भोलि हेर्नुहोला हामी बालुवाटारमा हामी नै हुनेछौँ। पुष्पकमल दाहाल प्रचण्ड माओवादीलाई भर्याङ बनाउनु भएको रहेछ प्रधानमन्त्री बन्न र टिक्नको लागि। तपाईँहरूले त खबर गरेकै हो भने ठुलो बोल्नु, कहाँ खबर गर्यो? मोबाइलमा आएको छैन, मोबाइल बिग्रियो होला भन्नुहुन्छ। अर्को पार्टीमा सामेल हुनुभयो भने मात्रै तपाईँको पद जान्छ। यो पार्टीमा बसुन्जेलसम्म केपी ओली होइन कसैले पनि तपाईँलाई हटाउन सक्दैन। अष्टलक्ष्मी साके म त उहाँलाई सभापति जान्छु। माधव नेपालजीहरू नेकपा एमालेमा स्वागत छ। माधव नेपाललाई टोपबहादुरले स्वागत गरेको छ। कुन दिन केपी ओलीले दिनेछन् दलक बल्ल थाहा पाउनुहोस्। सच्चिएर सही बाटोमा आउनुहोस्, कि त आफ्नै पुरानो घरमा फर्किनुहोस्, होइन भने आउनुहोस् हामीसँग हात मिलाउन। भोलि के सिद्ध्याउने हुन् के खाने हुन् थाहा छैन। स्वयं पुष्पलाल नेपाली कङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो, तर कङ्ग्रेसबाट उहाँको मोह भङ्ग भयो। 32 सालमा स्थापना गर्दाखेरि केपी ओली थिएनन्। केपी ओली थिए तर जेलमा थिए। अनि केपी ओली कृति के देखाउँछन् भने एमाले म हुँ म कहाँ आऊ। केपी ओली एमाले होइन, हुने हो भने उनी बिमाले भए हुन्छ, सीमाले भए हुन्छ। उहाँ यही हुनुहुन्छ, उहाँ यही जिउँदै हुनुहुन्छ। केपी ओली आएर हेरे हुन्छ पुरानो व्यक्ति। अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सचिव, स्थायी कमिटीका सदस्य, गोकर्ण विष्ट, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, जयन्ती राई लगायत सबै हुनुहुन्छ। थुप्रै हेरेको पछाडि हेरेको त थुप्रै हुनुहुन्छ केन्द्रीय सदस्यहरू। नाम नलिँदाखेरि चित्त नदुखाउनु होला। र अष्टलक्ष्मी कमलको नामै छुटेछ। यस कार्यक्रमको विशिष्ट अतिथि अष्टलक्ष्मी साके, म त उहाँलाई सभापति जान्छु। र सबै उपस्थित प्यारा कमरेडहरू, आज हामी एउटा विशिष्ट परिस्थितिमा यहाँ भेला भएका छौँ। यसको अवस्था हाम्रो पार्टी जीवनमा र यो महिला आन्दोलनको जीवनमा पनि यदा कदा कहिले काहीँ मात्रै आउने गर्छ। मुख्यतः हाम्रो पार्टी जीवनमा देखा परेको यो गम्भीर परिस्थितिको कारणले, सङ्कटपूर्ण अवस्थाको कारणले आज हामी यहाँ भेला भएका छौँ। तपाईहरु सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको हामीसँग जोडिएका विचार समूहका साथीहरूको, कमरेडहरूको राष्ट्रिय बृहत राष्ट्रिय कार्यकर्ता भेला यही चैत्रको 4 र 5 गतेका दिनमा हामीले काठमाडौँमा आयोजना गरेका थियौँ। र तपाईहरुमध्ये मलाई लाग्दछ थुप्रै हाम्रा महिला कमरेडहरूको त्यसमा सहभागिता पनि रहेको हुनुपर्दछ। तर सबैको उपस्थिति त्यहाँ नभएको हुनाले त्यो भेलाको सन्दर्भमा थोरै केही जानकारी राख्नु भएको अवस्था भएको हुनाले त्यस सन्दर्भमा पनि म केही चर्चाहरू गर्नेछु। अहिले त्यही कुराको सेरोफेरोमा रहेर नै, त्यही परिवेशमा नै अखिल नेपाल महिला सङ्घको यो विशिष्ट प्रकृतिको राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना भइरहेछ। कस्तो विडम्बना, पार्टी एउटै छ, गतिविधि फरक फरक छ। यहाँ मैले एउटा पढ्दै थिएँ, अहिले
एकजना बाहिरबाट ल्याएकी मान्छे टोप बहादुर राय माझी, उनले हामीलाई भन्दा रहेछन्, माधव नेपालजीहरू नेकपा एमालेमा स्वागत छ। माधव नेपाललाई टोप बहादुरले स्वागत गरे। राजनीति कहिले सुरु गरेका हुन्? मैले राजनीति गरेर संगठन बनाउँदाखेरि विद्यार्थी भएर लागिरहेका मान्छेले मलाई नेकपा एमालेमा स्वागत छ। जसले एमाले निर्माण गर्यो, जसले माले बनायो, जसले कोअर्डिनेसन केन्द्रको स्थापना गर्यो, त्यो मान्छेलाई स्वागत छ रे बिचरा। कुन दिन केपी ओलीले दिनेछन् दलक बल्ल थाहा पाउनुहुन्छ। अब यो हेर्नु देखिहालेको हुनाले नजर परेको। नजर पर्नुको अर्थ के हो भने त्यसले प्रवृत्ति बतायो। के छ प्रवृत्ति केपी शर्मा ओली कमरेडको? त्यो प्रवृत्ति, त्यो सोच, त्यो चिन्तनलाई बिचरा टोप बहादुरले बोलेका मात्रै हो। उनी त बिचरा मात्रै हो, उनको अभिनय आधार पनि बलियो छैन। अब उनी भोलि न घर न घाटको हुनेवाला छ। तैपनि म एउटा मौका दिन चाहन्छु, सच्चिएर सही बाटोमा आउनुहोस्, कि त आफ्नै पुरानो घरमा फर्किनुहोस्, होइन भने आउनुहोस् हामीसँग हात मिलाउन गर्नु। ढिलो भएपछि पछि त आउने अवस्था नबनाओस्। अहिले पनि मौका दिन चाहन्छु म तपाईलाई र तपाईँ जस्ता यस्तै मुखमा जे आयो त्यो बोल्ने मान्छेहरूलाई। हामी बोल्नै जान्दैनौँ भने ठानेछौँ क्या हो, कस्ता कस्तासँग सामना गरेर आइयो, यी सबैका सामु दौरा मात्रै हो। के हुन्छ? त्यसो हुनाले यो प्रवृत्तिलाई हामी भन्छौँ केपी ओली प्रवृत्ति, र यो ओली प्रवृत्तिसँग हामी जोडिरहेका छौँ। के हो त्यो प्रवृत्ति त? आखिर पार्टीभित्र के भयो समस्या, के उत्पन्न भयो समस्या? तपाईहरु सबैको मनमा त्यही जिज्ञासा होला। र त्यसमध्ये पनि महिला कमरेडहरूको बारेमा म बेग्लै कुरा गरौँला। अखिल नेपाल महिला सङ्घ एकीकृत हुँदाखेरि कति पीडा, कति वेदना तपाईले सहनु भएको छ भन्ने कुरालाई म अनुभूत गर्न सक्छु। सधैँभरि पाखा लगाउने, सधैँभरि पञ्चाउने, माथि उठ्नै नदिने, सङ्गठितै नगर्ने, सङ्गठित गरिहाल्यो भने कामको जिम्मै नदिने, यो त पीडा, वेदना, व्यथा आफ्नो ठाउँमा छँदैछ। त्यसमा म पछि प्रवेश गरौँला। पहिलो विषय भनेको पार्टी। किन पार्टी जसले विचारको मार्गदर्शन गर्दछ, बाटो देखाउँछ। यसर्थमा हामी सबै उपस्थित भएका व्यक्तिहरू नेकपा एमालेसँग आबद्ध जनवर्गीय संगठन अखिल नेपाल महिला सङ्घका योद्धाहरू। यसर्थमा पार्टीका योद्धाहरू पनि हौ। हाम्रो दुईटै जिम्मेवारी छ, पार्टीको जिम्मेवारी र पार्टीको जिम्मेवारीका साथसाथमा अखिल नेपाल महिला सङ्घको एउटा योद्धा भएका उहाँले त्यसको पनि जिम्मेवारी। यो दोहोरो जिम्मेवारी तपाईँहरूले पुरा गर्नुपर्नेछ, गरिरहनु भएको पनि छ। र तपाईँहरू यत्रो बृहत सङ्ख्यामा यहाँ आउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। तपाईहरु सबैलाई म पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले पनि धेरै चुनौतीको सामना गरेर यहाँ आउनु भएको छ। यहाँ आउनु पनि सजिलो छैन। भोलि के सिध्याउने हुन्, के खाने हुन् थाहा छैन। कतै खुसी दिने हुन् कि, किनभने एकजना महिला हाम्रा सांसद कमरेडले मलाई भन्दै हुनुहुन्थ्यो,
अरूतिर लाग्यो भने ख्याल गर, बाटामा हिँड्ने बेलामा मोटरले ठक्कर देला, ख्याल गर्नुहोस्। अर्थात् मोटरको दुर्घटनामा पार्दिनुहोस् भन्नु धम्काए। उहाँले त्यस्तो चोटिलो जवाब दिनुभयो। मलाई धम्काउन खोजेको, तर्साउन खोजेको, म धम्किने, तर्सिने, डराउने मान्छे हो। म जुन ठाउँमा उभिएको छु, दृढताका साथ उभिएको छु भन्ने बित्तिकै होइन होइन दिदी मैले त्यो भन्न खोजेको होइन भन्दै लथरक्क परि अर्की धम्काउने मान्छे। त्यसो हुनाले मैले 1 से 1 महिला योद्धाहरू देखेको छु। मेरो सामुन्नेमा उहाँले फोन गर्नुभएको छ, उहाँलाई दबाब दिँदाखेरि जवाब दिनुभएको छ। यो धेरै लोभ देखाउने काम नगर, यो मन्त्रीको लोभ अनि सभापति बनाउने लोभ अनि आर्थिक पैसाहरू दिएर मलाई चाहिँ तान्ने लोभ, यो लोभ लालच देखाउने काम नगर, धम्क्याउने कोसिस नगर, तर्साउने कोसिस नगर। हाम्रै समूहमा उहाँले दिएका जवाब मैले अहिले पनि सम्झिरहेको छु। यी सबै महिला योद्धाहरूलाई म फेरि पनि अत्यन्तै सम्मानका साथ उहाँलाई लाल सलामको अभिवादन गर्न चाहन्छु। यस्तै कुराले हामीलाई प्रेरणा दिने गर्दछ, यस्तै कुराले हामीलाई हौसला दिने गर्दछ, यस्तै कुराले हामीमा कता कता उत्पन्न हुने अन्योलतालाई, निराशालाई, हताशालाई चिर्नका लागि बल प्रदान गर्दछ। आजसम्म कम्युनिस्ट आन्दोलनमा अगाडि बढेका योद्धाहरू त्यही विचारबाट ओतप्रोत भएर अगाडि बढेका छन्। त्यही विचार अध्ययन गर्दै पढ्दै पढ्दै अनि पुराना योद्धाहरूको जीवनी सम्झिँदै एउटा नयाँ ऊर्जा प्राप्त हुन्छ र अघि बढ्ने आँट पलाएर आउँछ। र त्यो आँट, त्यो हिम्मत, त्यो साहस तपाईँमा भएको देख्दाखेरि मलाई गौरव लागेको छ। यस अर्थमा पहिलो कुरा म भन्न चाहन्छु, हामीलाई चिन्ताहरू को होइन, हामीलाई चिन्ता यो देशको चिन्ता हो। हामी देशभक्त नेपाली भएको हुनाले नेपाल राष्ट्रको स्वाभिमान कसरी जोगाउने, नेपालको मर्यादा कसरी माथि उठाउने, नेपालीको शान कसरी माथि उठाउने, हामीलाई चिन्ता त्यो हो। हामीलाई चिन्ता जनताको हो। जनताको हरिबिजोग हामी देख्न चाहँदैनौँ। गरिबी, अभाव र बेरोजगारीले पिर्सिएका, अन्याय अत्याचारमा पिर्सिएका जनताहरूको त्यो वेदना हामीले हेरेर बस्न सक्दैनौँ। त्यसो हुनाले जनताको समस्याले हामीलाई पिरोल्छ। यस अर्थमा हामी कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई सम्झिन पुग्छौँ, कम्युनिस्ट विचारलाई सम्झिन पुग्छौँ, मार्क्सवादलाई हामी सम्झिन पुग्छौँ। मार्क्सवादको सिद्धान्तले नै संसारभरिका श्रमजीवी वर्गको मुक्तिको सिद्धान्त अगाडि सार्यो। त्यो लेनिनवादले नै विश्वभरिका श्रमजीवी जनताहरू एकताबद्ध हो, सबै उत्पीडित समुदायहरू एकताबद्ध हो भन्ने आह्वान गर्यो। र उत्पीडित समुदायले आफ्नो मुक्तिको सिद्धान्तको रूपमा मार्क्सवाद, लेनिनवादलाई ग्रहण गरे, आत्मसात गरे। महिला मुक्तिको निम्ति 1 से 1 योद्धाहरू, क्लारा जेटकिनदेखि लिएर रोजा लक्जमबर्गसम्म यस्ता योद्धाहरू त्यही मार्क्सवादको सिद्धान्तबाट प्रशिक्षित भएर अगाडि बढे, कम्युनिस्ट राजनीतिलाई विकार गरेर अगाडि बढे। र यिनै योद्धाहरूबाट हामी प्रेरणा प्राप्त गर्दै अगाडि बढिरहेका छौँ। त्यसो हुनाले तपाईँ महिला योद्धाहरूलाई भन्न चाहन्छु म, तपाईँहरूले सिद्धान्तलाई राम्ररी आत्मसात गर्नुहोस्, किनभने विचार शून्य मान्छेको कुनै काम छैन। विचार शून्य मानिसको उद्देश्य आफ्नो स्वार्थ मात्रै हुन्छ। विचारमा लागेका मान्छेहरूको उद्देश्य समाजको परिवर्तन र जनताको मुक्ति हुन्छ।
समाजको परिवर्तन र जनताको मुक्तिको ध्येय र उद्देश्यले उनीहरू आफूलाई समर्पित गर्छन्, आफ्नो जीवन आहुति दिनका लागि तयार हुन्छन् अनि उनीहरू त्याग, तपस्या, बलिदानका कीर्तिमानहरू कायम गर्छन्। त्यही त्याग, तपस्या, बलिदान र समर्पण हाम्रा पूर्वजहरूले, हाम्रा पुराना योद्धाहरूले, अग्रणी योद्धाहरूले प्रदर्शन गर्नुभयो। त्यही बाटोमा हामी अघि बढ्न चाहन्छौँ। हिजो हामीले देशमा लोकतन्त्र नपाएको बेलामा राजतन्त्र, अझ त्योभन्दा पहिले जहानी राजतन्त्र, पछिल्लो अवस्थामा ज्ञानेन्द्रको तानाशाही, यी सबै भइरहेको बेलामा लोकतान्त्रिक अधिकारको निम्ति सङ्घर्ष गर्यौँ, आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गर्यौँ, राजनीतिक अधिकारको निम्ति सङ्घर्ष गर्यौँ। राजनीतिक सङ्घर्ष गर्ने क्रममा नै हामीले निरङ्कुश शासनलाई पराजित गर्यौँ, निरङ्कुशतालाई उन्मूलन गर्यौँ। निरङ्कुशतालाई बोक्ने 2000 वर्षको त्यो सामन्ती शासनलाई, सामन्ती व्यवस्थालाई हामीले इतिहासको रक्षामा फालिदियौँ र हामीले एउटा नयाँ इतिहासको सृजना गर्यौँ। त्यो हामीले गर्यौँ, नेपाली जनताले गरे। तपाईँ महिलाहरू त्यो बेला सम्झिनुहोस्, योगमाया जस्ता योद्धाहरू यो धरतीले जन्मायो। त्यो बेलामा राणाहरूको कालो शासनमा महिलाले पढ्न पाउँदैनथे, शिक्षा हासिल गर्न पाउँदैनथे। त्यो बेलामा हिम्मत गरेर उहाँ अगाडि बढ्नुभयो। शिक्षाको अधिकारका लागि उहाँले अग्रसरता लिनुभयो र जब उहाँलाई एउटा ठुलो चुनौती आयो, आफ्नो स्वाभिमानको रक्षा गर्नका लागि, आफ्नो अस्मिताको रक्षा गर्नका लागि जब चुनौतीको अवस्था देखा पर्यो, ज्यान जोखिममा राख्नुभयो, नदीमा हाम फाल्नुभयो, जीवन बलिदान गर्नुभयो, मनबाट डराउनु भएन। यस्ता योद्धाहरू मात्रै होइन, विदुषीहरू जन्मिए राजा जनकको दरबारमा। ती विदुषीहरू अत्यन्तै ज्ञानको भण्डार भएका, अरू सबैसँग पुरुषसँग पनि शास्त्रास्त्र गर्न सक्ने त्यो बेलाका योद्धाहरूलाई सम्झिनुहोस्। गार्गी जस्ता योद्धाहरू यही भूमिले जन्माएको छ, नेपाल धरतीले जन्माएको छ। यसर्थमा नेपाली महिलाहरूले आफूलाई हीन ठान्नुपर्ने केही आवश्यकता छैन। तपाईले आफूलाई सबै हिसाबले पुरुषको जहिले पनि दासी हुनुपर्छ र माथामा बस्नुपर्छ भन्ने त्यो मान्यता राख्नुपर्ने जरुरी छैन। त्यही महिलालाई आत्मविश्वासका साथ अघि बढ्नका लागि प्रमोदनाथ प्रसिद्ध जस्ता योद्धाहरूले महिला मुक्तिको रचनाहरू, नारी बन्धन र मुक्तिका किताबहरू उहाँले अगाडि सार्नुभयो, लेख्नुभयो। महिलाहरूमा नयाँ जागरण, नयाँ चेतना उहाँले प्रदान गर्नुभयो। त्यो किताब यदि छैन भने फेरि पनि त्यो किताब पुनः प्रकाशित गरेर सबैको हातमा पुर्याउनुपर्छ। तपाईँ आमा हजुरआमा भइसकेकाहरूले आफ्ना छोरी नातिनीहरूलाई, पनातिनीहरूको हातमा पनि पुर्याउनुपर्छ। नभए पढ्ने बानी छुट्नेछ। अध्ययन गर्ने कुरा, आफ्नै मुक्तिका निम्ति लेखिएका किताबहरू, आफ्नै पीडा र वेदनाले भरिएका किताबहरू, उनीहरूले बारेमा जानकारी पनि पाउने छैनन्। त्यसुनाले तपाईँले फेरि दोहोऱ्याएर त्यो किताब पढ्नुपर्छ। र यस्तै यस्तै रचनाहरू कहाँ कहाँ के निस्केका छन्, देशभित्र देश बाहिर यस्ता रचनाहरूको सँगालो पनि बरु प्रकाशित गरेर तपाईँहरूले पढाउनु पनि पर्छ। त्यसले एउटा बाटो देखाउँछ, आत्मविश्वास पैदा गर्छ, अघि बढ्ने जाँगर पलाउँछ, चुनौतीको सामना गर्ने साहस बढ्छ।
र विजय प्राप्त गर्न सकिन्छ भन्ने आशा जगाउँछ, विश्वास बढाउँछ। त्यसो हुनाले यी पुराना इतिहासको आवश्यकता सधैँभरि पर्छ। प्रेरणाको स्रोतको खोजी जहिले पनि हुने गर्दछ। माओ सेतुङले भन्नुभएको छ, राम्रा उदाहरण जहिले पनि खोज, राम्रा उदाहरणको प्रचार जहिले पनि गर, तिनीहरूका राम्रा कुराहरू के छन् त्यसबाट सिक्ने काम गर, त्यसले तिमीलाई अघि बढ्नका लागि हौसला दिन्छ र हौसला भएको मानिसले मात्रै चुनौतीको सामना गर्न सक्दछ। त्यसो भए हामी चुनौतीको बीचमा उभिएका छौँ। यो चुनौतीलाई विगतमा पनि हामीले सामना गर्दै आयौँ, अहिले पनि सामना गर्न हामी तयार छौँ। यस अर्थमा हामी कायर होइनौँ। हामी जनताको मुक्तिका लागि, महिला मुक्तिका लागि, दलित मुक्तिका लागि र सबै थिचिएका पिल्सिएका जनताको मुक्तिका लागि हामी लागेका छौँ, जुटेका छौँ। त्यसैले तपाईँहरू एक्लै हुनुहुन्न। नेपाली समाजमा सामन्तवादका अवशेषहरू अहिले पनि छन्। त्यसका सन्दर्भमा पनि म चर्चा गर्नेछु। त्यसमा अहिले मैले सुरु गर्न खोजेका थिएँ, यो समस्या किन आयो? यत्रा राम्रा उद्देश्य लिएर कम्युनिस्ट पार्टीको स्थापना गरियो। यति राम्रो उद्देश्य राखेर कम्युनिस्ट पार्टीको स्थापना 2006 सालको वैशाख 10 गतेका दिनमा नेपालको भूमिमा सम्भव नभएपछि भारतको भूमिको कलकत्ताको श्याम बजारमा यही काठमाडौँका एकजना रामेछापमा जन्मिएका कमर पुष्पलाल उहाँको नेतृत्वमा मोती देवी सहितको एउटा योद्धाहरूको टिमले कम्युनिस्ट पार्टीको स्थापना गरेका। नेपालको धरतीमा कम्युनिस्ट पार्टीको आवश्यकता महसुस गरे, कम्युनिस्ट आन्दोलनको आवश्यकता महसुस गरे र कम्युनिस्ट पार्टीले मात्रै जनतालाई मुक्ति दिन सक्दछ, अरू पार्टीबाट चाहिँ सम्भव छैन भने निष्कर्षमा पुगे। यी योद्धाहरूमध्ये तपाईँलाई थाहा छ, कोही प्रजा परिषदसँग सम्बद्ध थिए, पहिले कोही नेपाली कङ्ग्रेसमा लागेका थिए। स्वयं कमल पुष्पलाल नेपाली कङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो, तर कङ्ग्रेसबाट उहाँको मोह भङ्ग भयो, कङ्ग्रेस पार्टी त्याग्नुभयो र कम्युनिस्ट पार्टीको स्थापना गर्न अग्रसर हुनुभयो। ती पाँचैजना योद्धाहरू कमल पुष्पलाल हुनुभयो, नरबहादुर कर्माचार्य हुनुभयो, निरञ्जन गोविन्द वैद्य हुनुभयो र त्यसै गरी मोती देवी हुनुभयो र अर्को के र अर्को हाम्रो यही बाग बजारमा पार्टी भएको घर उमेर बढी भइसकेको छ, यादै पनि नारायण विलास जोशी हो। यी 5 जना योद्धाहरूले त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यसको पहिलो पर्चा कमल पुष्पलालले प्रकाशित गर्नुभयो। त्यो पर्चामा उहाँले मुक्तिको सिद्धान्त अगाडि सार्नुभयो। मार्क्सवाद लेनिनवादको बाटोमा अगाडि बढ्ने, कम्युनिस्ट पार्टीको निर्माण गर्नुपर्ने आवश्यकता महसुस गर्नुभयो। त्यस बेलाका अरू पनि योद्धाहरू हुनुहुन्थ्यो, तर पार्टी गठनको बेलामा उहाँहरू सहभागी हुन सक्नु भएन। मनमोहन अधिकारी हुनुहोस्, चाहे तुलसीलाल अमात्य हुनुहोस्, यी अनेक योद्धाहरू हुँदाहुँदै पनि पार्टी निर्माण गर्ने बेलामा यी 4 जनाको उपस्थिति थियो र बाटोमा आउँदै गर्दाखेरि बैठकमा पुग्न सक्नु भएन मोती देवी, तर यी 5 जनाले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यही स्थापना गरेको कम्युनिस्ट पार्टी नेपालमा जनताको माझमा बिच्दै गयो, आन्दोलनमा उत्रिँदै गयो, पार्टीका जन्मदिन सङ्गठनहरू बन्दै गए, बनाउँदै लगियो। महिला आन्दोलन अगाडि बढ्यो। यही महिला आन्दोलन अगाडि बढ्ने क्रममा काठमाडौँको नगरपालिकाको चुनावमा साधना प्रधानले नगरपालिकाको चुनावमा जितेर उहाँले एउटा उदाहरण प्रस्तुत गर्नुभयो। त्यसो हुनाले यिनै योद्धाहरू, साधना प्रधान, शाहना प्रधान जस्ता योद्धाहरू कम्युनिस्ट आन्दोलनको अग्रपङ्क्तिमा उभिएर उहाँहरू पनि सँगसँगै पुरुषसँग हातेमालो गर्दै काँधमा काँध मिलाएर अगाडि बढ्नुभयो। साधना प्रधान
शाहना प्रधान थाहा छ, साधना र मनमोहन अधिकारी, त्यसै गरी शाहना र पुष्पलाल, यी दुई चारैजना कम्युनिस्ट आन्दोलनसँग जोडिएर आफ्नो वैवाहिक जीवन पनि जोड्नु भएको अगाडि बढाउनु भयो। यस अर्थमा उहाँहरूको विरासत हामीले थाम्नु पर्नेछ। उहाँले छाडेर जानुभएको अभिभावक हामीले पुरा गर्नुपर्नेछ। त्यस हुनाले त्यही विचार मार्क्सवाद लेनिनवादको प्रकाशमा हामीले अगाडि बढ्नु छ। त्यो मार्क्सवाद लेनिनवादको सिद्धान्तबाट हामी लयस भएर अगाडि बढ्नुपर्छ। त्यही विचारलाई नै पछि गएर हामीले जब अनेक उतार चढाव र कम्युनिस्ट पार्टी अगाडि बढ्यो, यो सबै सन्दर्भमा म जान चाहन्न, गोकर्ण विश्व पनि हुनुहुन्छ र यो अष्ट लक्ष्मी साकेकर्ण पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुनेछ। यति मात्र मैले भन्न चाहन्छु कि यस्तै यस्तै योद्धाहरूले अगाडि बढाउनु भएको बाटोमा हामीले अगाडि बढ्नुपर्छ। यसरी त्यसै बेलामा ती योद्धाहरूमध्ये द्वारिका देवी ठकुराइन जस्ता योद्धाहरू पनि यो आन्दोलनमा सहभागी हुनुभएको थियो। यो पुरानो समयमा मात्रै होइन, पछिल्लो कालमा पनि सम्झिने हो भने विभिन्न ठाउँमा त्यस्ता महिला योद्धाहरू सहभागी हुँदै जानुभयो, अगाडि बढ्दै जानुभयो र यो सबै वर्ण समुदायको बीचमा पुग्यो। सबै भूभागमा यो फैलिँदै गयो र सबै भूभागमा फैल्दै पनि पछि कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि पार्टीभित्र अनेक वैचारिक बहस ठिक ढङ्गले सञ्चालन गर्न नसक्दाखेरि अझै भन्न सकिन्छ जतिखेर दोस्रो महाधिवेशन भएको थियो त्यो बेला विचार पुष्पलालको पास भएको थियो, तर संगठनको नेता बन्न पुगेका थिए केशरचन्द्र रायमाझी। विचार एउटाको नेतृत्व अर्कैको भएको हुनाले कम्युनिस्ट पार्टी विसर्जनको दिशामा जान थाल्यो। कम्युनिस्ट पार्टीले बाटो बिरायो। फलस्वरूप केशरचन्द्र रायमाझीले उनले कम्युनिस्ट आन्दोलनमा घात गरे, राजालाई समर्थन गरे, प्रजातन्त्र विरोधी कुलाई समर्थन गरे र उनले पञ्चायती व्यवस्थालाई समर्थन गर्न गए। त्यसले पार्टीभित्र ठुलो वैचारिक द्वन्द्व सृजना गर्यो। अरू योद्धाहरूले अलग पार्टी, त्यही पार्टीलाई एकताबद्ध बनाएर रायमाझीलाई छोडेर अगाडि बढे। तेस्रो महाधिवेशनसम्म फेरि सँगसँगै अगाडि बढे। तेस्रो महाधिवेशनपछि फेरि द्वन्द्व देखा पर्यो। द्वन्द्व देखा परिसकेपछि त्यो पार्टी एकीकृत भएर अगाडि बढ्न सकेन। झन्डै झन्डै केन्द्रविहीन अवस्था भयो। त्यो केन्द्रविहीन अवस्था हुँदाखेरि कतिपय मान्छे निराश पनि भए, तर केही योद्धाहरू फेरि निराश भएनन्। अझ नयाँ पिँढी आयो। त्यही बेला नयाँ पिँढी आयो, अगाडि बढ्यो। पुराना योद्धाहरूलाई उसले बिर्स्यो अनि नयाँ योद्धा, नयाँ पङ्क्ति अगाडि बढ्यो। त्यस बीचमा पुराना योद्धाहरू पनि आफ्नो हिसाबले गतिशील नै हुनुहुन्थ्यो। पुष्पलाल आफ्नो ठाउँमा क्रियाशील हुनुहुन्थ्यो, मनमोहन अधिकारी आफ्नो ठाउँमा क्रियाशील हुनुहुन्थ्यो, त्यसै गरी बीपी अधिकारी आफ्नो ठाउँमा क्रियाशील हुनुहुन्थ्यो। अनि रायमाझीलाई छोडेर विष्णुबहादुर मानन्द र कृष्णराज वर्मा जस्ता योद्धाहरू पनि आफ्नो ठाउँमा क्रियाशील नै हुनुहुन्थ्यो। मोहन विक्रम सिंहदेखि लिएर अनि चौथो महाधिवेशनको अर्को समूह पनि आफ्नो ठाउँमा क्रियाशील थियो। जिल्ला जिल्लामा यसरी आन्दोलन बाँचिरहेको थियो। अलग अलग समूहमा त्यो आन्दोलन बाँचिरहेको थियो। मार्क्सवादको सिद्धान्त जिउँदै थियो। मार्क्सवादको सिद्धान्तलाई नेपाली जनताको माझमा पुर्याउने योद्धाहरू देखा पर्दै गइरहेका थिए। आन्दोलन समाप्त भएन, फेरि अगाडि बढ्यो। त्यही अगाडि बढ्ने क्रममा 2031 सालमा 2028 सालमा झापा विद्रोह भयो। झापा विद्रोहमा फेरि मोहनचन्द्र अधिकारी जस्ता अनि राधाकृष्ण मैनाली जस्ता योद्धाहरू अगाडि बढे। त्यही अगाडि बढ्ने क्रममा हामी 2031 सालमा सिपी मैनाली र म दुईजना हामी मिलेर त्यस्तै पर्चा निकाल्यौँ। 31 सालको जेठ महिना 31 सालको जेठ महिनामा पर्चा निकालेर
विराटनगरबाट त्यो प्रचार निकालेर अनि देशव्यापी रूपमा फैलाउने क्रममा म आएँ र यहाँ पिस्कर सिन्धुपाल्चोक यस ठाउँमा म आउँदाखेरि अमृत बोहरासँग भेट भयो, भूपेन्द्र नेपालीसँग भेट भयो, जेएन खनालसँग भेट भयो। यी सबै योद्धाहरू मिलेर हामीले 32 सालमा कोर्डिनेसन केन्द्रको स्थापना गर्यौँ। ती स्थापना गर्ने 8 मध्ये 4 जना छैनन् हामीसँग, अहिले पनि 4 जना हामीसँगै जोडिएका छन्। 1 जना पनि केपी ओलीसँग जोडिएका छैन। झापा आन्दोलनका पुराना योद्धाहरू मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली अनि त्यति मात्रै होइन, नरेश खरेल, धनेन्द्र बस्नेत जस्ता झापा आन्दोलनका 101 योद्धाहरू 1 जना पनि केपी ओलीसँग जोडिएका छैनन्, सबै हामीसँग जोडिएका छन्। यसरी 32 सालमा सुरु गरेको कोर्डिनेसन केन्द्र पछि गएर योलाई विस्तार गर्दै लगियो। धेरै समूहहरू आबद्ध हुँदै गए अनि जीवराज आशिषको नेतृत्वमा मोदनाथ, प्रसिद्ध वामदेव गौतम जस्ता योद्धाहरू, सिद्धनाथ गेवालीदेखि लिएर ती सबै योद्धाहरू, हामी मदन भण्डारी जस्ता योद्धाहरू फेरि एकताबद्ध भइसकेपछि त्यसले नयाँ ऊर्जा प्राप्त गर्यो। 2034 सालमा पनि हामी एकताबद्ध भयौँ। 35 सालमा नेकपा मालेको स्थापना गरियो। त्यो माले स्थापना गर्दाखेरि केपी ओली थिएनन्। 32 सालमा स्थापना गर्दाखेरि केपी ओली थिएनन्। केपी ओली थिए तर जेलमा थिए। जेलमा 30 सालमा जेलमा जाने केपी ओली 29 सालमा मेरै डेरामा विराटनगरमा बसेका थिए मोहनचन्द्र अधिकारी र केपी ओलीजी। अनि उहाँहरू नै रौतहट जिल्लामा मैले नै लिएर गएको उहाँहरूलाई। त्यहाँ लगिसकेपछि त्यहीँबाट गिरफ्तार भएर उहाँहरू जेल जानुभएको। त्यस हुनाले मैले केपी ओलीको केही पनि योगदान छैन म त्यस्तो भन्दिनँ। र जेल बसेको हुनाले उहाँले अहिलेको सङ्गठनमा उहाँको भूमिका रहे। जेलको भूमिका कस्तो रह्यो जेलमा बस्ने योद्धाहरूले बताउनु हुनेछ, म त्यस बारेमा भन्न चाहन्न। तर मैले सुन्दाखेरि त्यहाँ पनि सबैलाई दुःख मात्रै दिनुहुन्थ्यो भनेर सुने। मैले झुटो बोल्नु हुँदैन, मैले त्यो बेला दुःख पाएको थिएन मलाई। तर अरूले भन्नुहुन्छ कि दुःख मात्रै दिने गर्दैन, थाहा छैन। त्यसपछि तपाईँलाई थाहा छ 35 सालमा मदन भण्डारीले व्यवस्थापन गर्नु भएर हामीले महाधिवेशन गऱ्यौँ, हामीले सम्मेलन गऱ्यौँ, नेकपा माले बनायौँ। अनि 46 सालको आन्दोलनमा हामी लाग्यौँ। मदन भण्डारी, म र जेएन खनाल 3 जनाको मूल कमिटी थियो। त्यसैले हाँक्यो, आन्दोलनलाई सफल बनाइयो, संविधान बनाइयो। संविधान बनाउने क्रममा भरत मोहन अधिकारी कङ्ग्रेससँग सम्पर्क भयो अनि हामी दुईटैले सल्लाह गऱ्यौँ। मनमोहन समूह र नेकपा मालेको बीचमा वार्ता भयो। नेकपा मार्क्सवादी त्यो नाम थियो। नेकपा मार्क्सवादी र नेकपा माले दुईटैको बीचमा वार्ता भयो। वार्ता गर्ने हामी 3 जना थियौँ। मनमोहन अधिकारी हुनुहुन्थ्यो, मदन भण्डारी हुनुहुन्थ्यो र म आफै थिएँ। र त्यसपछि 2047 सालको पुस महिनामा हामीले नेकपा एमाले बनायौँ। त्यस हुनाले त्यो एमाले बनाउने मूल नेता केपी ओली होइनन्। अनि केपी ओली कृति के देखाउँछन् भने एमाले म हुँ, म कहाँ आऊ। त्यस हुनाले मैले भनिरहेको छु केपी ओली एमाले होइन, हुने हो भने बी माले भए हुन्छ, सी माले भए हुन्छ। त्यही हुनाले यो अरू कुराको भाग नदेखाए हुन्छ हाम्रो सामु। अनि उनले हिजो प्लेन गर्दै भनेको छ हामी यहाँ छौँ बाट माइती गर्न बसेका छौँ। हामी त यहीँ छौँ। यहाँ कालीमाटीमा भन्यो कालीमाटीमा छ, सानेपा भन्यो सानेपामा छ, माइती घर मण्डला भन्यो माइती घर मण्डलामा छ। भोलि हेर्नु होला हामी बालुवाटारमा हामी नै हुनेछौँ। त्यस हुनाले मेरै हो सबै।
कृपया ओलीजी यो घमण्डको चुचुरोबाट तल ओर्लिनुहोस्, घमण्डको सगरमाथामा नचढ्नुहोस्। अहिले धेरै बिगारेको छ तपाईँमा रहेको व्यक्तिवादले, धेरै बिगारेको छ तपाईँको वैचारिक विचलनले। तपाईँ सिद्धान्तनिष्ठ हुन सक्नु भएन, तपाईँ आदर्शप्रति समर्पित हुन सक्नु भएन र अहिलेको लडाईँ यही विचारसँग जोडिएको छ। हामी चाहन्छौँ पार्टी बनाऊ। पार्टी किन बनाउने भन्दाखेरि दुईटा उद्देश्यका लागि। एउटा हाम्रो देशमा समाजवाद ल्याउने कामको लागि यो विचारले मार्गदर्शन गरोस्। नेपाली विशेषताको समाजवाद के हुन्छ त्यसको निम्ति लागौँ र त्यो समाजवादको मूल उद्देश्य जनताको समृद्धि हो र समाजको परिवर्तन हो। यो समाजको परिवर्तनका लागि नै हामी लागेका छौँ। हामी विचार शून्य होइनौँ, आदर्श शून्य होइनौँ। त्यसो हुनाले वास्तवमा यो बेलादेखि हामीसँग रहेका महिला योद्धाहरू लागिरहेका हामी सबै एउटै मोर्चामा छौँ। यस बेलामा लाग्ने योद्धा हाम्रो अष्टलक्ष्मी कमरेड, उहाँ यहीँ हुनुहुन्छ, उहाँ यहीँ जिउँदै हुनुहुन्छ। केपीले आएर हेरे हुन्छ पुरानो व्यक्ति। पुरो शोभा चित्रकार यहीँ हुनुहुन्छ, उहाँ पनि जिउँदै हुनुहुन्छ, उहाँलाई हेरे हुन्छ। काठमाडौँको सबै सङ्गठन बनाउने उहाँहरू नै हो। त्यस बेलामा मेरा सहयोद्धा उहाँहरू नै हो। रवि चित्रकार झापा आन्दोलनको पुरानो योद्धा, मैले नाम बिर्सेछु, जिउँदा गौरा प्रसाई झन् यहीँ हुनुहुन्छ अगाडि। सारा त्यो बेलाको जल्दो बल्दो व्यक्तित्व अहिले पनि क्रियाशील भएर लागिरहनु भएको छ। अनि गौरा प्रसाईले झापाको जब चर्चा गर्न थाल्नुभयो भने मैले त एउटा छेउ पनि भन्न सक्दिनँ, उहाँले सबै व्याख्या गर्न सक्नुहुन्छ। केपी ओलीको बारेमा मभन्दा बढ्ता उहाँलाई थाहा छ। कथा व्यथा लेख्नुहोस् है राम्ररी, कथा व्यथा लेख्नु जरुरी पर्छ। किन मैले सुनेको छु उहाँको कथा र व्यथा, पीडा र वेदनाहरू कति घोच्न सक्दा रहेछन्, कति घोच्न सक्दा रहेछन्। धन्न सहनुभयो गौरा कमरेड। म भएको त सहनालाई सहनेवाला पनि थियो, सहनुभएको। त्यसै गरी अहिले हामीले यत्रो सम्मान गरेका छौँ नानी मैया नकर्मीलाई। अवश्य मैले चर्चा गर्नुपर्छ। झापाकी महिला योद्धा पवित्रा यहाँ हुनुहुन्छ, यमुना पवित्रा निरौला, यी सबै महिलाहरू, अरूको नाम मैले लिन सकिनँ। फेरि हामी कसैको चर्चा गर्न जीवन यिनीहरूले कस्तो नै नाम हो। कसैले एक दिन मात्रै ध्यान जाँदो रहेछ, एकदम पुरानो झापा आन्दोलनको योद्धा, नेत्र घिमिरेकी धर्मपत्नी, जीवन सङ्गिनी, अहिलेसम्म पनि यो उमेरमा कस्तो ऊर्जाका साथ लाग्नु छ। मभन्दा पनि जेठै हुनुहोला, त्यसैमा म कति ऊर्जाशील हुन सक्नुला हेर्न बाँकी छ। भनेपछि उहाँ मात्रै एक्लै हुनुहुन्न, आफ्नो सन्तानलाई पनि यो बाटोमा लाउनु भएको छ। छोरी त्यत्तिकै सक्रिय भएर क्रियाशील भएर जुटेकी छन्। त्यसै सबैले तपाईँले आफ्नो आफ्नो सन्तानहरूलाई पनि यही विचारमा कम्युनिस्ट पार्टीमा र आन्दोलनमा समर्पित गर्नका लागि प्रेरित गर्नुपर्छ। त्यसो हुनाले कमरेडहरू, अहिले मैले भन्न खोजेको कुरा के हो भने पार्टीमा यो समस्या आयो कहाँबाट? समस्या धेरैको पुरानो सन्दर्भमा जान चाहन्न। 2071 सालमा जब नेकपा एमालेको 9 महाधिवेशन भयो, त्यो महाधिवेशन हुँदाखेरि हामीले एउटा दस्तावेज राजनीतिक प्रतिवेदन पारित गर्यौं र त्यो प्रतिवेदनमा नेपाली समाजको चरित्र चित्रण गरिएको थियो। त्यो समाजको चरित्र चित्रण गर्दाखेरि, वर्गीय चरित्रको निरूपण गर्दाखेरि केपी ओली सहमत हुनुहुन्न थियो। अहिले पनि सहमत हुनुहुन्न उहाँ, तर पनि त्यही दस्तावेज पास भयो, विचार एउटाको पास भयो। त्यो विचार हामीले अगाडि सारेका थियौँ। नेतृत्वमा केपी ओली जित्नुभयो र त्यही दिनबाट नेपाल कम्युनिस्ट आन्दोलनमा सङ्कट उत्पन्न हुन थाल्यो। त्यही दिनदेखि नै सङ्कट खडा भयो र तपाईँले सुन्नुभएको होला, प्रत्येक बैठकमा विवाद हुन्छ।
किन विवाद हुन्थ्यो भने उहाँलाई मत नदिने कुनै पनि मान्छेलाई उहाँ जिम्मा दिन चाहनुहुन्थ्यो, सङ्गठित गर्न चाहनुहुन्थ्यो, उसलाई उसको पत्ता साफ गर्न चाहनुहुन्थ्यो, उसलाई समाप्त पार्न चाहनुहुन्थ्यो। यो सबै सन्दर्भमा पहिले पनि कति दुःख दिनुभएको थियो कमल जेल खनालले बताउनुहुनेछ। झापाको सन्दर्भमा पनि केपी ओलीको सन्दर्भमा मभन्दा नजिकै इलामवासी भएको हुनाले पनि कोअर्डिनेसन कालको पुरानो योद्धा कमल जेल खनालले ती सबै सन्दर्भमा पनि भन्न सक्नुहुनेछ। भनेपछि वास्तवमा 71 सालको असार साउनमा नेकपा एमालेको 9 महाधिवेशनमा केपी ओली नेतृत्वमा आइसकेपछि पार्टीमा सङ्कटको सुरुवात भएको र त्यो सङ्कटलाई हामीले पार्टीभित्र अन्तर्सङ्घर्ष गरेर सहेर सङ्घर्ष गर्दै अगाडि बढाइरहेका थियौँ। त्यसै बेलामा तपाईँले सुन्नुभएको होला, बैठकमा हामीले लिखित दस्तावेज प्रस्तुत गरेका थियौँ। कमल गोकर्ण यही हुनुहुन्छ। अनेक बैठकमा विवादहरू भए, फरक विचारहरू व्यक्त भए। सबै एक से एक हामी व्यक्तिहरू, चाहे अष्टलक्ष्मी कमल हुनुहोस्, चाहे गोकर्ण विष्णु हुनुहोस्, घनश्याम भुषाल हुनुहोस्, चाहे अरू कोही, सबै हामीले उहाँका गलत कुराको आलोचना गर्थ्यौँ, सुधार्न गराई भन्ने गर्दथ्यौँ। उहाँ सुन्ने पक्षमा हुनुहुन्न, सुध्रिने कुनै लक्षण देखाउनु भएको थिएन। हुँदा हुँदा प्रत्येक ठाउँमा जब टिकट बाँड्नु पर्यो, संसदको टिकट, स्थानीय निकायको टिकट, त्यसमा पनि उहाँले पूर्वाग्रह गर्नुभयो। कुनै पनि नेतृत्वमा ल्याउनु पर्यो भने त्यहाँ पनि पूर्वाग्रह राख्नुभयो। र तपाईँलाई थाहा छ, अखिल नेपाल महिला सङ्घको राष्ट्रिय सम्मेलन हुँदाखेरि उर्मिला अर्यालसँग कस्तो व्यवहार गरियो तपाईँहरू सबैलाई थाहा छ। अत्यन्तै चिसो हो। मैले त्यस सन्दर्भमा तपाईँलाई सम्झाइरहनु पर्दैन। हामीले सुन्यौँ पोखराको अधिवेशनमा उहाँले हात पात्रै गर्ने तहमा, अपमान गर्ने तहमा व्यवहार गरिएको। त्यस हुनाले यहाँ सावित्रा भुषाल पनि हुनुहुन्छ। यी पुराना सबै कुरा उहाँहरूलाई पनि थाहा हो। भनेपछि यी सबै यस्ता किसिमका व्यवहारहरू भोग्दै तपाईँ आउनु। यी सबै सन्दर्भमा जब हामीले सबै कुरालाई सह्यौँ, मिलेर जाउँ भन्यौँ र जतिसुकै अपमान भए पनि, जतिसुकै पूर्वाग्रहपूर्ण व्यवहार भए पनि, जतिसुकै पन्छाउन खोजे पनि, अवसर वञ्चित गर्न खोजे पनि, त्यही पनि हामी मिलेरै जाउँ भनेपछि चुनावमा लाग्यौँ, स्थानीय तहमा जित्यौँ, प्रतिनिधि सभामा जित्यौँ, प्रदेश सभामा जित्यौँ। नेकपा एमाले एउटा हैसियत प्राप्त गर्यो। त्यो विजयलाई केपी ओलीले आफ्नो निजी विजय ठान्नु, निजी उहाँले आफ्नो शौर्य ठान्नुभयो। उहाँकै कारणले गर्दाखेरि विजय प्राप्त भयो भने उहाँले ठान्नुभयो। जबकि कमल पुष्पलाल भन्नुहुन्छ, कम्युनिस्ट पार्टीमा व्यक्ति प्रधान हुँदैन, नीति प्रधान हुन्छ। कमल पुष्पलालले भन्नुहुन्छ कि कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, व्यक्ति प्रधान हुँदैन। सही नीति लिएको छ भने त्यही नीति अनुसारको नेताहरूले पार्टी हाँक्ने गर्दछन्। पार्टीका सबै कार्यकर्ताहरूको सक्रियताले अनि परिणाम प्राप्त हुने गर्दछ। त्यही परिणाम सक्रियताको कारणले नै हामीले यसभन्दा पहिले पञ्चायती व्यवस्थालाई ढालेका थियौँ। 62-63 हामीले ज्ञानेन्द्रको शासनलाई ढालेका थियौँ। संविधान निर्माण गर्ने काममा जुटेका थियौँ। संविधान बनाउने काममा सबैको भूमिका रहेको थियो र संविधान हामीले घोषणा गर्ने बेलामा बाहिरबाट आएको दबावलाई नसहेर, राष्ट्रिय स्वाभिमानलाई ध्यानमा राखेर, नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई अस्वीकार गरेर हामीले नेपालको संविधान 2072 सालको असोज 3 गते जारी गरेका। त्यही संविधानमा महिलाको अधिकारको राम्रो व्याख्या पनि गरिएको छ। महिला अधिकारको व्याख्या गरिएको छ। त्योभन्दा पहिले तपाईँलाई भनौँ, 2052 सालमा जनकपुरमा भएको राष्ट्रिय हाम्रो परिषदको बैठकमा महिलाहरूको निम्ति विशेष स्थानका लागि स्थानीय तहमा महिलालाई अनिवार्य रूपमा त्यो बेलाको चुनावमा गाउँ तहबाट प्रत्येक तहमा महिलाको उपस्थिति अनिवार्य हुनुपर्छ भन्दै हामीले
त्यो बेलामा प्रस्ताव पास गरेका थियौँ। त्यही प्रस्तावको आधारमा स्थानीय विकास मन्त्री भएको बेलामा कमरेड अमृत बोहराले नयाँ कानुन ल्याउनु भयो र महिलालाई अधिकार दिलाउने काममा भूमिका खेल्नु। यी सबै सन्दर्भ तपाईँले सम्झिनु पर्दछ। यी सबै कुराहरूलाई तपाईँले ख्याल गर्नुपर्ने आवश्यकता पर्छ। इतिहासका यी सबै पाटाहरू तपाईँलाई थाहा हुनुपर्दछ। त्यसो हुनाले हामी महिलाहरूको अधिकारको पक्षमा छौँ, जनताको अधिकारको पक्षमा छौँ। हामी पार्टीभित्र पार्टी सदस्यहरूको अधिकारको पक्षमा छौँ र हामी सबै हिसाबले के चाहन्छौँ भन्दाखेरि हामी लोकतान्त्रिक छविका साथ अगाडि बढौँ। लोकतान्त्रिक छविका साथ कम्युनिस्ट पार्टीले अगाडि बढ्नुपर्छ। तानाशाही तरिकाले कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन। त्यसो हुनाले मदन भण्डारीले जनताको बहुदलीय जनवादको विचार अगाडि सार्नुभयो। त्यसलाई हामीले सिद्धान्तको रूपमा अगाडि बढायौँ र हामीले भन्यौँ अब कम्युनिस्ट पार्टीको पनि लोकतान्त्रिकरण गर्नुपर्छ, समाजको लोकतान्त्रिकरण गर्नुपर्छ, शासन व्यवस्थाको लोकतान्त्रिकरण गर्नुपर्छ। हामीले तिनै क्षेत्रको लोकतान्त्रिकरणको मान्यताका साथ पार्टीभित्र पनि लोकतान्त्रिक तरिका अवलम्बन गर्दै गयौँ। सबै समुदायलाई समेट्ने कुरा सोच्यौँ। महिलाहरूको निम्ति 1/3, अझ महिला र पुरुष बराबरीको अधिकार, यी सबै मान्यताहरू लिँदै दलितहरूको सम्मान, मधेसी समुदायको सम्मान, मुस्लिम समुदायको सम्मान, जनजातिहरूको सम्मान, पिछडिएको समुदायको सम्मान, सबै भौगोलिक क्षेत्रहरूको विकासको निम्ति हाम्रो विशेष प्रतिबद्धता, यी जम्मै कुरा सोचेर समाजको पुरै सबै वर्ग तहका जनतालाई कसरी हामीले समाजमा अगाडि बढाउने, राजनीतिमा अगाडि बढाउने, प्रशासनमा अगाडि बढाउने, राज्यका सबै निकायमा अगाडि बढाउने, यो हामीले अत्यन्तै सचेत प्रयत्न गर्दै अगाडि बढ्यौँ र यो सचेत प्रयत्नका साथ अहिले पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। हो, यसै सन्दर्भमा अहिले यो पार्टीमा अहिले जुन समस्या खडा भयो, 2071 सालमा केपी ओली आइसकेपछि समस्या देखिए, यी समस्यालाई पनि हामीले अन्तर्सङ्घर्षमा उठाइरहेकै थियौँ र आवश्यक पर्छ भने तपाईँहरूसँग हामी पुरानो दस्तावेज पनि उपलब्ध गराउनेछौँ। 71 सालमा हामीले लडेका दस्तावेजहरू, हामीले पेश गरेका फरक मतहरू, हामीले पेश गरेका दस्तावेजहरू, त्यो तपाईँहरूले पाइसकेपछि थाहा हुन्छ यो त आजको कुरो रहेनछ, उहिले दिएको कुरो रहेछ। त्यो अहिले पनि सम्मोषण छ। र त्यसपछि जब पार्टी एकीकरणको कुरा भयो, हामी खुसी भयौँ, किन दुईटा ठुला पार्टीहरू एकताबद्ध भए। मोहन विक्रमको धारबाट अगाडि बढेका अनि पुष्पन दाहालको नेतृत्वमा माओवादी आन्दोलन अगाडि बढेर फेरि शान्ति प्रक्रियामा ल्याएर उहाँलाई शान्ति प्रक्रियामा ल्याउनका लागि मैले ठुलो भूमिका खेलेका थिएँ। कत्रो जोखिम म ल्याएको थिएँ तपाईँलाई थाहा छ। सिलिगुडी गइनँ कि लखनऊ गइनँ, म पटना गइनँ कि गोरखपुर गइनँ, दिल्ली गइनँ, गिरिजा प्रसाद कोइरालालाई लगिएन कि पुष्पन दाहाललाई रोल्पाबाट ल्याइएन। रोल्पामा कुरा गर्नका लागि कमरेड वामदेव गौतम र युवराज दिवालीलाई पनि पठाइयो, उहाँहरू जानुभयो। अनि उहाँले त्यहाँ वार्ता गरेर केही सहमति गरेको कुरामा केपी ओलीले दुईटैमाथि कारबाहीको माग गर्नुभयो। किन कुरा गरेको उग्रवादीसँग, किन गरेको सहमति भन्दै पार्टीको स्थायी कमिटीमा कुरा उठाउनु भयो। मैले पठाएको सूचीमा मेरो उहाँहरूमाथि कारबाही हुँदैन, त्यस्तो मान्छे उहाँ। तर यस्तै मान्छेले भोलि गएर अचानक प्रचण्डसँग नयाँ दोस्ती सुरु गर्नुभयो र हामीलाई पनि संगठन बनाउनु भएन, राम्ररी थाहा दिनु भएन। पछि गएर हामी पनि जोडियौँ, हामी पनि त्यसमा अवश्य पनि समाहित भयौँ। दस्तावेज बनाउने कुरामा म सामेल भएको थिएँ। पछि गएर धेरै कुरामा हामी पनि जोडियौँ, तर कतिपय कुराहरूमा हामीलाई थाहा पनि भएन। गोप्य सम्झौताहरू गर्नुभएको रहेछ। गोप्य सम्झौतामा उहाँले के गर्नुभएको छ भने दुईटै अध्यक्ष पालो अध्यक्षता गर्ने। गोप्य सम्झौतामा के गर्नुभएको रहेछ भने प्रधानमन्त्री आधा कार्यकाल एउटा, आधा कार्यकाल अर्को भन्ने सहमति गर्ने केपी ओली नै हो। प्रचण्डसँग गर्ने कागजमा सही गर्ने केपी ओली नै हो, हामी होइन। त अहिले आएर बुझ्दाखेरि के देखिन्छ भने हाम्रो कमरेड केपी ओलीले पुष्पन दाहाल प्रचण्ड माओवादीलाई भर्याङ बनाउनु भएको रहेछ प्रधानमन्त्री बन्न र टिक्नको लागि। किनभने नेकपा एमालेको बहुमत थिएन। सबभन्दा ठुलो पार्टी त थियो, 120 सिट हामीले ल्याएका थियौँ, 121 सिट ल्याएका थियौँ।
तर अझै हामीले 17 सिट चाहिन्थ्यो, 16 सिट चाहिन्थ्यो। त्यो 117 सिट भनेपछि भरे माओवादी पार्टीले काङ्ग्रेससँग मिलेर अरू पार्टीसँग मिलेर सरकार बनाउन सक्थ्यो। त्यही डरले गर्दाखेरि उहाँले अनि माओवादीसँग उहाँले तालमेलको कुरा पनि गर्नुभयो अनि त्यसपछि सरकारमा सहकार्यको कुरा गर्नुभएको रहेछ भन्ने कुरा अब बुझिन्छ। उहाँको नियत राम्रो भए हामी कम्युनिस्ट समाज परिवर्तनको निम्ति समाजवादको निम्ति मिलेर जाउँ भन्ने चाहना भए हामी व्यक्तिलाई प्रमुख नठानौँ, सिद्धान्तलाई प्रमुख ठानौँ, हाम्रो उद्देश्यलाई प्रमुख ठानौँ भन्ने कुरालाई उहाँले केन्द्रबिन्दुमा राख्नु भएन। हो त्यही कारणले गर्दाखेरि पछिल्लो समयमा जब उहाँका सङ्गठनात्मक गतिविधिहरू अत्यन्तै आपत्तिजनक भए हामीले विरोध गर्न थाल्यौँ। सुरुमै पहिलो एकताको पहिलो दिनमा के गर्नुभयो थाहा छ तपाईँलाई? 241 जना व्यक्तिको बारेमा मेरो र केपी कमलको बिचमा सहमति भयो। किन पार्टीले हामी 2 जना जिम्मा दिएको थियो केन्द्रीय कमिटीका सदस्यको नामलाई फाइनल गर्ने पूर्व एमालेको तर्फबाट। त्यो दिएको नाममध्ये एउटा नाम उहाँले नाम काटेर हटाइदिनु, अर्कै मान्छेलाई ल्याउनु। किनभने उहाँका मान्छेले भने यो मान्छे ल्याउनु हुँदैन, सोभियत ढकालको नाम उहाँले स्याङ जाति दातुवाको नाम काट्नु अनि 2 जना नाम थपिदिनु भयो। थाहै छैन, बैठकमा छलफलै भएको छैन, सर्कुलरमा जारी गरिदिनु भयो। आसेपासेलाई स्तरीय नभएको मान्छेलाई केन्द्रीय कमिटीमा आमन्त्रित सदस्य भनेर यो विधि प्रक्रियाको उल्लङ्घनको सुरुवात हो। यो उल्लङ्घन हुने बित्तिकै विरोध सुरु भयो पार्टीभित्र, तर यो रोकिएन। पछि जिल्ला कमिटीको जब एकता गर्नु पर्यो भने उहाँले 5 वटा जिल्लामा उहाँसँग सहमत नभएका हामीसँग सहमत भएका मान्छेलाई 5 ठाउँमा दिनुभयो ठाउँ, अरू बाँकी जम्मै जिल्लाहरू उहाँले आफ्नो एकलौटी मान्छे राख्नु। त्यो गोप्य कागज मैले फेला पारेँ, त्यो कागज मलाई पुष्पन दाहालजीले दिनुभएको थियो अनि त्यसमा मैले आपत्ति गरिसकेपछि बल्ल चाहिँ त्यसमा सुधार भयो। कति गाह्रो तपाईँहरूलाई बचाउनका लागि, तपाईँहरूकै लागि हुँदा तपाईँलाई थाहा छ के प्रवृत्ति अहिलेसम्म देखियो। र मकवानपुर जिल्लामा मुनु सिक्देल त्यहाँको जिल्ला अध्यक्ष मुनु सिक्देल मान्दैन हुँदै उहाँको नाम प्लेट हटाएर त्यो कोठा कब्जा गरेर कुर्सी भाँचेर अर्कै मान्छेको नाम झुन्ड्याउने काम केपी ओलीको गुटले अहिले पनि गरिरहेको छ। भनेपछि उहाँमा कति असहिष्णुता छ भन्ने कुरा बुझिन्छ। उहाँमा विधि प्रक्रियाप्रतिको प्रतिबद्धता छैन भन्ने कुरा बुझिन्छ। मापदण्डमा को आधारमा चल्न चाहनुहुन्न भन्ने कुरा बुझिन्छ। हामी विधि प्रक्रियाको आधारमा चल्न चाहन्छौँ, पार्टी त्यही ढङ्गले बनाउन चाहन्छौँ, सही विचारको आधारमा, सही सङ्गठनात्मक तरिकाको आधारमा, कार्यकर्ताको समुचित मूल्याङ्कन गर्ने कुराको आधारमा हामी चल्न चाहन्छौँ। त्यसमा अहिलेको लडाइँ भनेको पार्टीभित्र सामूहिकता या व्यक्तिवादिता यस बीचको लडाइँ, पार्टीभित्र विधि विधानको आधारमा चल्ने या मनपरी आधारमा चल्ने बीचको लडाइँ हो। यो लडाइँ भनेको क्रान्तिकारी पार्टी बनाउने कि व्यक्तिवादी पार्टी बनाउने भन्ने कुराको लडाइँ हो। यो लडाइँ त्यस हुनाले वास्तवमा कुनै 2टा नेता बीचको पदको लडाइँ होइन, यो 2टा नेताको इज्जत र प्रतिष्ठाको लडाइँ होइन। यो नेताहरूको बीचमा यो कुनै जुङ्गाको लडाइँ होइन, यो त्यतिकै ईर्ष्याको बाट आएको कुरा पनि होइन। यो आएको भनेको ठिक तरिकाले पार्टी चलाइएन, ठिक तरिकाले चलाउनु पर्यो, सरकार पनि राम्ररी चल्नु पर्यो, जनताका समस्याको बारेमा छलफल हुनु पर्यो, बैठक बस्नु पर्यो, समयमा तोकिएको बेलामा बैठक बस्नु पर्यो, बैठकमा जनताका समस्याहरू त्यसको समस्याको बारेमा एजेन्डा राख्नु पर्यो, ती एजेन्डामा बसेर छलफल गर्न पाउनु पर्यो, हाम्रो विचार त्यहाँ व्यक्त गर्न पाउनु पर्यो। जस्तो उदाहरणको निम्ति कोरोनाको बारेमा, कोरोनाको समस्यालाई हल गर्ने कसरी, त्यसको निम्ति कस्तो किसिमको अस्पतालको व्यवस्थापन गर्ने, कसरी जनतालाई मोबिलाइज गर्ने, सबै पार्टीलाई कसरी परिचालित गर्ने, यो कुरा हामीले उठायौँ। तर केपी कमललाई यो मन परेन। यसो खिल्ली उडाउनु भयो उहाँले, विरोध गर्नुभयो उहाँले। त्यसो हुनाले यसो हेर्दाखेरि विषय केही पनि होइन जस्तो लागे पनि विषय वास्तवमा भन्नुहुन्छ भने समस्या केपी ओलीमा रहेको व्यक्तिवाद नै हो।
त्यसो हुनाले मूल समस्याको जरो के हो भने पहिलो कुरा हामी प्रश्न पर्छ, हामी नवौं महाधिवेशनको राजनीतिक कार्यदिशाको आधारमा अगाडि बढ्ने कि नबढ्ने। अहिले पनि नेकपा एमालेको नवौं महाधिवेशनको राजनीतिक कार्यदिशालाई आधार बनाऊ। त्यो आधार बनाउँदाखेरि नवौं महाधिवेशनको दस्तावेज पढौँ, हामी राजनीतिक प्रतिवेदन हेरौँ, संगठनात्मक प्रस्ताव पढौँ, विधान हेरौँ, नियमावली हेरौँ, त्यसको आधारमा हामी अगाडि बढ्न तयार छौँ। त्यो नै नेकपा एमालेलाई फेरि पुनर्जागृत गर्ने पहिलो आधार हुन्छ। दोस्रो कुरा, अब एमालेलाई अगाडि बढाउने हो भने सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसला त गलत नै छ। दुईटा पार्टीले अब पार्टी मिल्छौँ भन्ने निर्णय गर्यो, मिल्यो, निर्वाचन आयोगमा दर्ता भयो, नेपाल राजपत्रमा प्रकाशित भयो, त्यो नाममा 3 वर्षसम्म गतिविधिहरू भए, 2 वर्षसम्म गतिविधिहरू भए, 200 भन्दा बढी चुनाव लडिए, अनि सारा कामहरू भइसकेपछि त्यो एकता मान्दिन, भङ्ग गर भन्न पाइन्छ। तर सर्वोच्चले फैसला गरिदियो, त्यो फैसला बेठिक छ, त्यो फैसला माग्दै नमागेको फैसला पनि हो र त्यो राजनीतिक उद्देश्यबाट आधारित फैसला मात्रै हो, त्यो न्यायिक फैसला होइन भन्ने हामीले लागेको छ। तर यसका बावजुद पनि सर्वोच्चको फैसला मान्नै पर्ने बाध्यता पनि छ। यस अर्थमा हामी त्यो फैसला मानेर जाउँ, पार्टी फेरि अगाडि बढाउँ। र दोस्रो कुरा हामीले के भन्यौँ भने अब पूर्व एमालेको ठाउँमा हामी फर्काउँ। अहिले ध्यान दिनुहोस् है, हामीले भनिरहेको कुरा के हो भने कार्यकर्ता भेलामा भनेको कुरा के हो भने हामी पार्टी फुटाउने होइन, पार्टी हामी एकताबद्ध बनाएर लिएर जाने हो। पार्टी एकताबद्ध बनाएर लिएर जानलाई के गर्नुपर्छ हामीले भने 2075 साल जेठ 3 गते दुईटा पार्टी एकताबद्ध भए। दुई पार्टी एकताबद्ध हुनुभन्दा पहिले दुईटैका आफ्ना दुईटा कुरा, पूर्व माओवादीको कुरा भयो, पूर्व एमालेको हकमा जेठ 2 गतेसम्म जुन कमिटीहरू थिए, जुन संगठनात्मक संरचनाहरू थिए, जो पदाधिकारीहरू थिए, जो सदस्यहरू थिए, यी सबै जनसङ्गठनदेखि लिएर पार्टी सङ्गठनलाई यथावत रूपमा हामीले जिम्मा दिनुपर्छ। हामी त मान्न तयार छौँ। तपाईँको अध्यक्ष पनि हामी मान्छौँ, तपाईँको बच्चु सबै मान्छौँ, मान्दैन त भनेको छैन। त्यो हामीले भनेको त्यो हो। तर केपी कमरेडलाई त्यो मान्ने भएन। हामीले भन्यौँ त्यो ठाउँमा सुरु गर। तर जब कार्तिक यो फागुन महिनाको 23 गते सर्वोच्चको फैसला आइसकेपछि उहाँले फागुनको 28 गते बालुवाटारमा एउटा बैठक गर्नुभयो। त्यो बैठकको बारेमा हामी कसैलाई थाहा छैन। 207 जना केन्द्रीय कमिटीका सदस्यहरूमध्ये उहाँसँग भएका 90 जनालाई मात्रै उहाँले सूचित गर्नुभयो। 90 जनालाई सुटुक्क बोलाउनु भयो। त्यसलाई केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिनुभएछ। केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिएर हिसाब किताब गर्नुभएछ। केन्द्रीय कमिटीमा आफ्नो बहुमत छैन। बहुमत हुने बित्तिकै मलाई हटाउँछ कि क्या प्रधानमन्त्रीबाट पनि अध्यक्षबाट पनि भन्दै उहाँले असुरक्षित महसुस गरेर एकैचोटि पार्टीमा हुँदै नभएका मान्छे, पूर्व माओवादीबाट आएका मान्छेलाई पार्टीमा प्रवेशै नगराइकन, सदस्य नदिकन, अनि पार्टीको सङ्गठनमा निर्णय नगरिकन एकलौटी रूपमा 23 जनालाई केन्द्रीय कमिटीमा थपिदिनु। अनि त्यति मात्रै होइन, पार्टीको विधान एक्लै संशोधन गर्नुभयो। बैठक चाहिएन। त्यो संशोधन गरेर उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले महाधिवेशन गर्ने एकलौटी निर्णय गर्नुभयो। अनि त्यसपछि उहाँले के गर्नुभयो भने जम्मै पदाधिकारीहरूलाई हटाइदिनु। हामीसँग 4 जना उपाध्यक्ष, 5 जना थिए, विद्या भण्डारी राष्ट्रपति हुनुभयो, 4 जना सबै उपाध्यक्ष उहाँको विपक्षमा। हामीसँग 1 जना महासचिव केपी ओलीको पक्षमा, 2 जना उपमहासचिव, हामीसँग एउटा उपमहासचिव घनश्याम भूषाल, एउटा केपी ओलीको पक्षमा विष्णु पौडेल। हामीसँग 5 जना सचिव मध्ये 3 जना सचिव हाम्रो पक्षमा, एउटा गोकर्ण विष्ट, एउटा योगेश भट्टराई, एउटा भीम आचार्य।
उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, युवराज गेवाली अनि भीम रावल र वामदेव पनि केपीको विपक्ष। त्यसै गरी दुईटा वरिष्ठ नेता म पनि जेएन कमल पनि उहाँको विपक्षमा। उहाँ पदाधिकारी हेर्नुहुन्छ आफ्नो विपक्ष, सचिवालय हेर्नुहुन्छ आफ्नो विपक्षमा, पोलिट ब्युरोमा हामी 23-24 जना छौँ, केपी ओलीसँग 19 जना 20 जना छ, त्यहाँ पनि अल्पमतमा। केन्द्रीय कमिटीमा उहाँ 90, हामी 94 छ, त्यहाँ पनि अल्पमतमा। त्यस हुनाले त्यो केन्द्रीय कमिटीको बैठक उहाँमा बोलाएर मान्छे एकलौटी बसाएर अनि बैठक बोलाउनु, अनि त्यस्तो ठाउँमा कसैसँग बस्न सकिन्छ। अनि यसै बिचमा हामी उहाँले बोलाएपछि गयौँ। उहाँले बोलाउनुको फोन गर्नुभयो मलाई, भेटौँ भनेपछि हुन्छ भने। हुन्छ भनिसकेपछि बालुवाटारमा भेटौँ भन्नुभयो उहाँले। म बालुवाटारमा त जान्न भने, बालुवाटारमा म जान्न। अनि उहाँले भन्नुभयो म पनि बाहिर निस्किन डाक्टरले दिँदैन, म पनि बाहिर जान्न। तपाईँ पनि ननिस्किने, म पनि नजाने हो, भेट हुन्न। मेरो के जान्छ। त्यसपछि होइन फेरि त भेटौँ न भनेपछि मैले हाम्रो पार्टी अफिसमा भेटौँ। पार्टीका गतिविधिहरू निजी घरमा हुँदैन, सरकारी निवासमा हुँदैन, पार्टी अफिसमा हुने भनेपछि पार्टी अफिसमा हामी भेट्यौँ। र पार्टी अफिसमा जाँदाखेरि मैले पनि म एक्लै आउँदिनँ, किन मलाई थाहा छ म एक्लै भेटेँ भने उहाँले भोलि प्रचार गर्नुहुन्छ, माधव नेपालले मेरो पद जोगाइदिनु पर्यो पनि गिरेर आउँदै थिएँ, मिलाउँछु म भने मेरो त खुट्टै मल्दै थिएँ, कसो त्यसलाई घस्नु बाल्दै छु भन्नु। यस्तो मान्छे। त्यसो हुनाले म एक्लै भेट्दैछु भनेर 4 जनालाई लिएर भीम रावल जानुभयो, घनश्याम भूषाल जानुभयो, रघुजी पन्त जानुभयो, सुरेन्द्र पाण्डे र म। अनि उहाँको तर्फबाट ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेमाङ, प्रदीप गेवाली 4 जना। अनि त्यहाँ उहाँले म 28 गतेको बैठकलाई फिर्ता लिने पक्षमा छैन। हामीले त्यो अवैध बैठक हो, त्यो बैठक केन्द्रीय कमिटीका सदस्यको जानकारी बिना कसैलाई थाहा छैन, त्यो बसेको बैठक नै अवैध हो, बहुमत सदस्यलाई थाहा छैन भनेपछि तपाईँले त खबर गरेकै हो भने झुटो बोल्नु। कहाँ खबर गर्यो? मोबाइलमा आएको छैन, मोबाइल बिग्रियो होला भन्नुहुन्छ। एउटाको मोबाइल बिग्रेको होला, अर्को मोबाइल के हो? त्यो सबै मोबाइल त्यो एमपिसीले बिगार्ने क्या हो भन्छ। यस्ता जाली कुरा गर्ने मान्छे। त्यसपछि उहाँ नमान्ने, उहाँले नमान्ने हो भने यो हाम्रो चाहिँ अब बिचमा यो कुराकानीको कुनै अर्थ छैन भन्यो। उहाँले भन्नुभयो भेला स्थगित गर्नुहोस्। हामीले भन्यो भेला स्थगित गर्छ, तर तपाईँको 28 गतेको बैठकको निर्णयलाई फिर्ता लिनुहोस्। त्यो बैठक अवैधानिक भएको हुनाले त्यसलाई तपाईँले फिर्ता लिनुहोस्। फिर्ता लिनुभयो भने हामी यत्रो देशभरिमा गरेको खबरको बैठक 4-5 गतेको राष्ट्रिय भेला हामी रोक्न तयार छौँ। यो त बढी लचिलो के हो भनेपछि उहाँ जसरी पनि हामीहरूको मानवर्धन गर्न, निराश बनाउन अनि उहाँले कोसिस गर्नुभयो। धम्की अहिले दिइरहनु भएको छ, सांसद पद चट गरिदिन्छु भन्दै हुनुहुन्छ। उहाँले सांसद पद चट गर्ने उहाँको हिम्मत छ भने गर्नुहोस् न। एउटा कुरा क्लियर हुनुहोस्, तपाईँ नगरपालिका गाउँपालिकामा हुनुहुन्छ भने, जिल्ला समन्वयमा हुनुहुन्छ भने आतिनु पर्दैन। त्यो मान्छे ती व्यक्तिहरूलाई पार्टीले चट गर्न सक्दैन। त्यो पद कब जान्छ भने यदि तपाईँ आफैले दल त्याग गर्नुभयो भने, अर्को पार्टीमा सामेल हुनुभयो भने मात्रै तपाईँको पद जान्छ। यो पार्टीमा बसुन्जेलसम्म केपी ओली होइन कसैले पनि तपाईँलाई हटाउन सक्दैन। जहाँसम्म प्रदेश सभा र सङ्घीय सांसदको कुरा छ, त्यो कानुनी हामी व्यवस्था पनि हेरिरहेका छौँ। तर हाम्रा महिला कमेटी मलाई भन्नुभयो एकजनाले, हाम्रो आउनुभएको छैन निराजेहरू कमेटी कमेटी मलाई फोन गर्नु, मलाई त बडो कस्तो लाग्यो, पत्यारै भएन, कत्रो साहस गर्छ। कमेटी हाम्रो यो लोगो खोसिएला कि तपाईँहरू हामीलाई 8 नगरेको हो। तपाईँले यो लोगोको चिन्ता छैन, कमेटी लोगो फाल्न तयार छ, तपाईँको साथ छोड्दैन। हामीलाई यो पद चाहिएको छैन।
यो सभापति पद या कुनै पनि लोगो यो मन्त्री पदको चाहिँ होइन। हामी साथमा छौँ, हामी सही विचारको पक्षमा छौँ, दृढताका साथ जुझ्छौँ। हामीलाई विश्वास गर्नुहोस्, हामीलाई साथमा हामी जान तयार छौँ। हुँदा हिजो हामीले दुई यो संसदीय दलको बैठकमा जाने कि नजाने भन्ने कुरामा हाम्रो बिचमा छलफलहरू चल्यो। छलफलमा कहिलेकाहीँ हामी यो गर्ने कि उ गर्ने भन्दै जानुहोस् भन्थे। जानुहोस् भनिसकेपछि बाटोमा नजानुहोस् भनेर रोक्यो। रोक्न खोज्दा दुईजना भित्र छिर्नु भएको छ बालुवाटारमा। अनि बालुवाटारमा छिर्दाखेरि त त्यहाँ उहाँले अपमान गर्यो। त्यहाँ पुग्नुभयो कलिला खान तनहुको, त्यहाँ पुग्नुभयो गङ्गा चौधरी सदगौवा दाङको। र उहाँले बडो नराम्रो मान्नुभयो। होइन मलाई हामीले त दुनियाँले के भन्लान्, केपी ओलीका मान्छेले त खाउँला जस्तो आँखाले हेरिरहेका छन्, हामी त्यहाँबाट भाग्यौँ आयौँ भनेर भन्नु। मैले भने सरी है, गल्ती हाम्रै हो, तपाईँहरूको गल्ती होइन। त्यसमा तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू भरपर्दा योद्धा हुनुहुन्छ, तपाईँहरूको त्यहाँ गौरव छ। त्यसमा तपाईँ त्यहाँ गएकोमा हाम्रो दोष छ, तपाईँको दोष होइन। त्यसो भए तपाईँले पनि नकारात्मक बन्नुपर्ने केही आवश्यकता छैन। त्यसो भए म अन्तमा के भन्न चाहन्छु भने यो हाम्रो लडाइँ अहिले विचारको लडाइँ हो। विचार भनेको पार्टीलाई कस्तो बनाउने, कता लिएर जाने, यो देशलाई कस्तो बनाउने, देशलाई कता लिएर जाने, कस्तो सङ्गठन बनाउने, कसरी चलाउने, कस्तो कार्यकर्ता उत्पादन गर्ने, त्यो कार्यकर्तालाई कसरी प्रशिक्षित गर्ने, यो विषयसँग जोडिएको, जनताको आन्दोलनको विषयसँग जोडिएको, जनताको समस्याको विषयसँग जोडिएको यो विवादको विषय। त्यसो भएर यो विषयमा हामी चाहन्छौँ तपाईँ हामी एक साथ हौँ। तपाईँहरू जसरी आउनु भएको छ अखिल नेपाल महिला सङ्घको यो भेलामा तपाईँको जुन विशाल उपस्थिति भएको छ, यी सबै सन्दर्भमा संगठनात्मक व्यवस्थापन गर्ने काम हुनेछ। नेतृत्वको विभिन्न तहहरूको सन्दर्भमा एउटा धारणा, एउटा सोच, एउटा व्यवस्थाहरू पनि गरिनेछ। यस सबैको बारेमा तपाईँले गहन रूपमा छलफल गर्नुहुनेछ र म तपाईँहरूको यो कार्यक्रम, यो भेला सबै हिसाबले सफल होस्, उत्साहका साथ, दृढताका साथ हामी सँगै अगाडि बढौँ। त्यो सँगै अगाडि बढ्ने क्रममा तपाईँ हामी गरी उभियौँ, तपाईँहरूको साथमा हामी छौँ, यही विश्वास दिलाउँदै म आफ्नो धन्यवाद।